बाचुन्जेल त कदर गरिदेऊ न माया, मरेपछि हार्दिक सदान गरी त अन्जान मान्छेले भइरहन्छ। हेलो एभ्रीवान, गुड मर्निङ एन्ड नमस्ते, वेलकम ब्याक टु माई अनदर भिडियोज। सो गाइस, आज म चाहिँ भर्खर उठेको, 7:15 भइसक्यो होइन। सो हजुरहरूको के छ खबर? मेरो त एकदम ठिकठाक छ भन्नुपर्छ, एकदम धेरै अल्छी भइसक्यो है तपाईँले। ढिलो चाँडो एक दिन पालो जसको पनि आउँछ, ओइ पिडालु ओइ पिडालु, खुदेर काट यतिकै बोक्राले कोक्याउला। बिहान बिहानको भोइस गाइस, मुखै धुन नपाएर। सो साथीहरू, म चाहिँ मुख धोइसकेको छु। मुख धोइसकेपछि सबभन्दा पहिला मैले के गर्छु भनेदेखि नि, एक गिलास पानी तताउँछु है, अनि त्यस पछाडि पानी तताएर मैले एक गिलास पानी पिन्छु। किनभने बिहान उठे पछाडि हाम्रो स्वास्थ्यको लागि पानी भनेको एकदम धेरै जरुरी चिज हो क्या, होइन। त्यसको लागि पानी तताउने अनि पानी पिने गर्नुपर्छ ल। मेरो कोठा एकदम सानो छ, एकजना मात्रै बस्ने भएर होइन। सो घाम छ डाँडैमा, ओइ डाँडैमा किन शर्मा, मान्छ र मायाले बस डाँडैमा, डाँडैमा किन शर्मा, मान्छ र मायाले बस मेरो चाहिँ पानी तात्तिँदै छ, पानी तात्तिएपछि पानी खानुपर्छ, त्यस पछाडि बाँकी काम गर्नुपर्छ है त। ड्युटी पनि जानुपर्छ फेरि 9 बजे होइन, 9 बजे त म पुगिसक्नुपर्छ अफिस। अहिले अहिले उठेर मैले कति बेला भ्याएर कति बेला जान्छु, गाह्रो छ जिन्दगीमा। लालु पाते लुक्यो भैतिर, किलाउ माया मै तेरा, किलाउ तेरा अनि रा नलाउ दुई तेरा, बाचुन्जेल त कदर गरिदेऊ न माया, मरेपछि हार्दिक श्रद्धाञ्जली त जसले पनि भन्छ। हतार हतार गरेर आइछु म, गरेर आइछु म, उठको लाली आँखै मलाई। आजको भिडियो कस्तो लाग्यो हजुरहरू प्रतिक्रिया दिँदै गर्नुहोला। र आजको भिडियो म यहीँ इन्ड गर्दै, अब मेरो चाहिँ अफिस एन्ड टाइम भइसक्यो होइन, मेरो 9 बज्न लागिसक्यो, अब म जानुपर्छ ड्युटी है। अब ड्युटीमा मैले भिडियो बनाउन भ्याउँदैन, सो आज त्यही भएर मैले बिहान कहिले अलि भिडियो बनाएको है। प्रतिक्रिया दिँदै गर्नुहोला, हामी फेरि नेक्स्ट भिडियोमा मिल्ने नै छौँ। आज भने सबैजनालाई बाई बाई अनि धेरै माया, धेरै सम्झना है। सो सबैजनाले
माया साथ सपोर्ट दिदै गर्नु होला भन्दै आजको भिडियोबाट पनि म छुट्टिन्छु तपाईहरुकै प्यारी चुलबुली प्रतिभा ओली. बाई बाई. हैव अ गुड डे.